कुसुण्डा राजा मामा काठमाडौँ आएको खबर राष्ट्रिय जनजाति विकास समितिको तत्वावधानमा काठमाडौँमा आयोजित एक गोष्ठीमा भाग लिन राजा मामा नामको एक कुसुण्डा तनहुबाट राजधानी आएका थिए यस कवितामा आफ्नो भाषा संस्कृति परिचय र अस्तित्व हराइसकेको कुसुण्डा जातिको एकमात्र प्रतिनिधि राजा मामाको जीवन्त तर दुर्दान्त कथालाई बिम्ब बनाएर आजको नेपालको प्रतिबिम्ब प्रस्तुत गरिएको छ कवितामा नेपाली भाषाका केही विशिष्ट कवि र बुद्धिजीवीहरूका नाम पनि प्रयोग भएका छन् ती नामहरू कविताका विशिष्ट सन्दर्भका लागि शिष्ट प्रयोग स्वरूप आएका मात्र हुन् तिनको अन्य आशय वा मनसाय भने छैन कुसुन्डा राजामामा काठमाडौँ आएको खबर खबरहरू थुप्रै छन् खबर पत्रिकामा थुप्रै खबरहरू छन् खबरहरू थुप्रै छन् खबर पत्रिकामा थुप्रै खबरहरू छन् तेन्जिङले सगरमाथा चढेको सत्तालिस वर्षपछि लाक्पाले र लाग्पाले चढेको केही घन्टापछि पेम्बाले सगरमाथा चढेको खबर छ बेवारिसे बाबुको छोरो नागरिक हुने हल्लासँगै नागरिकता विधेयक संसदमा आधा पास र आधा फेल भएको खबर छ छोरल्पामा पानी बढेको समाचारसँगै राप्तीको बाँधले उता फाइदा यता बेफाइदा पुर्याएको खबर छ नाला पानीको मुहान बन्द भएको दुई सय वर्षपछि काला पानीको मुहानको खोजी भएको खबर छ मायावी मेलम्चीको मृग तृष्णापछि विमान हरण र विमान वरणको खबर छ चुनाव सकिएको एक वर्षपछि धमाधम मतगणना भइरहेको खबर छ खरको छाना नहुनेहरूलाई खरबको बजेट आएको खबर छ डोल्पालाई क्याराभानले क्याराभानलाई थिनलेले र थिनलेलाई एरिक भ्यालीले खिचेको खबर छ जाफनालाई जेरसलेमलाई र जाजरकोटलाई हिंसाले एकसाथ थिचेको खबर छ दुर्गा लक्ष्मी र सरस्वतीको आराधनापछि जम्बुद्वीपमा हिलारी क्लिन्टनको अर्चनाको खबर छ पुरुषबाट बच्चा पाउने म्याडोनाको अधिकारको ललकारपछि लोग्ने मान्छेलाई तल पार्ने नारीत्वको हुङ्कारको खबर छ लारा दत्ता युक्ता मुखर्जी र सिन्डी मार्गोलिसको सौन्दर्यको चर्चासँगै दुर्गा भण्डारीको उदाङ्ग मृगस्थली र जेनिफर लोपेजको सर्वाङ्ग नग्नताको खबर छ खबरहरू थुप्रै छन् खबर पत्रिकामा थुप्रै खबरहरू छन् खबरहरू थुप्रै छन् खबर पत्रिकामा थुप्रै खबरहरू छन् थुप्रै खबरहरू माझ एउटा अर्को सानो खबर आयो थुप्रै खबरहरू माझ एउटा अर्को सानो खबर आयो तनहुको काली लाग्दो जङ्गलबाट कुसुन्डा राजामामा भर्खरै एकाएक एक काठमाडौँ आयो कुसुन्डाहरूको बस्तीमा एउटा अर्को कुसुन्डा आयो कुसुण्डै कुसुन्डाको माझमा एउटा अर्को कुसुन्डा आयो नेपाल अब कुसुन्डाहरूको देश जस्तो भइसक्यो नेपाल अब कुसुन्डाहरूको देश जस्तो भइसक्यो काठमाडौँ अब कुसुन्डाहरूको राजधानी जस्तो भइसक्यो यहाँ हरेक घरमा कुसुन्डाहरू छन् हरेक घरमा हरेक क्षणमा यहाँ कुसुन्डाहरू जन्मिरहेका छन् कुसुन्डाहरू हुर्किरहेका छन् अधुनातनताको क्रूर पन्जाले गाँजिसकेपछि यहाँ को पो मौलिक आफू रहन पाएको छ र सबैले मकुण्डा लगाएका छन् मकुण्डो ओडेपछिको अनुहार अब असली अनुहार जस्तो लाग्न थालिसक्यो मकुण्डो खोलेपछिको वास्तविक अनुहार अब नक्कली लाग्ने अवस्था भइसक्यो मकुण्डो लगाउँदा कोही राजनीतिज्ञ कोही कुटनीतिज्ञ देखिन्छन् मकुण्डो लगाउँदा कोही राजनीतिज्ञ कोही कुटनीतिज्ञ देखिन्छन् कोही प्राज्ञ कोही विज्ञ देखिन्छन् मकुण्डो लगाइरहँदा कोही नायक कोही गायक देखिन्छन् कोही कवि कोही कलाकार देखिन्छन् मकुण्डो खोलेर हेर्दा दुबसु छेत्री एउटा राजामामा मकुण्ड खोलेर हेर्दा दुबोसु छेत्री एउटा राजा मामा ध्रुवचन्द्र गौतम एउटा राजामामा अशेष मल्ल एउटा राजामामा शिव अधिकारी एउटा राजा मामा विष्णु विभू अर्को राजामामा मन्जुल अर्को राजा मामा विनय रावल अर्को राजा मामा दिनेश अधिकारी अर्को राजामामा वियोगी विजय ध्रुव ज्ञानु तीर्थ किशोर हेमन्त सरुभक्त र धरावासी सबै सबै राजामामाहरू अरू पनि छन् थुप्रै राजामाहरू अरू पनि छन् थुप्रै राजा मामाहरू थुप्रै राजा मामाहरूका माझमा एउटा अर्को राजा मामा आयो त के अप्ठ्यारो भयो थुप्रै राजा मामाहरू बसेको ठाउँमा एउटा अर्को राजा मामा पस्यो त के अप्ठ्यारो भयो थुप्रै राजा राजामामाहरू खित्का छाडिरहेका बेला एउटा अर्को राजा मामा खिसिक्क हाँस्यो त के आश्चर्य भयो धेरै धेरै राजा मामाहरू हाँसिरहेको ठाउँमा एउटा अर्को राजा मामा हाँस्यो त के आश्चर्य भयो आफ्नो भाषा हराएपछि को आफू जिउँदो रहन सक्छ सबै आखिर राजा मामा त हुनुपर्छ आफ्नो भाषा हराएपछि को आफू जिउँदो रहन सक्छ सबै आखिर राजा मामा त हुनुपर्छ आफ्नो आवाज हराएपछि को आफू सिङ्गो रहन सक्छ सबै आखिर राजा मामा त हुनुपर्छ आफ्नो अनुहार हराएपछि को आफू सग्लो रहन सक्छ सबै आखिर राजा मामा त हुनुपर्छ आफ्नो आस्था हराएपछि को आफू अग्लो रहन सक्छ सबै आखिर राजा मामा त हुनुपर्छ फोसिल्स भइसकेको आफ्नो भाषा सम्झेर मामा निच्च हाँस्दछ फोसिल्स भइसकेको आफ्नो भाषा सम्झेर मामा निच्छ हाँस्दछ फोसिल्स भइसकेको आफ्नो संस्कृति सम्झेर मामा निच्छ हाँस्दछ फोसिल्स भइसकेको आफ्नो अनुहार सम्झेर मामा गीच हाँस्दछ राजा मामा मोहन दाईलाई हेरेर पनि निच्च हाँस्दछ राजामामा बैरागी दाईलाई हेरेर पनि निच्च हाँस्दछ राजामामा बल्लभ दाईलाई हेरेर पनि निच्च हाँस्दछ राजामामा दिवसदाईलाई हेरेर पनि निच्च हाँस्दछ राजामामा तुलसी दाईलाई हेरेर पनि निच्च हाँस्दछ राजामामा अभिदाईलाई हेरेर पनि निच्च हाँस्दछ राजामामा तोया दिदीलाई हेरेर पनि निच्च हाँस्दछ राजामामा शारदा भाउजूलाई हेरेर पनि निच्छ हाँस्दछ सबैलाई आफै जस्तो सम्झेर होला राजा मामा खित्का छाडेर हाँस्दछ फोसिल्स भइसकेको आफैलाई हेरेर रा साला राजा मामा निच्च हाँस्दछ तर मलाई भने राजा मामाको यो हाँसो देखेर कस्तो कस्तो लाग्यो तर मलाई भने राजा मामाको यो हाँसो देखेर कस्तो कस्तो लाग्यो तर मलाई भने राजामाको यो हाँसो देखेर रुन मन लाग्यो राजा मामा र राजामाहरूलाई नबनी नहुने थुप्रै छन् कुराहरू भने पनि कुरा नबुझ्ने राजामाहरू बुझे पनि बुझ पचाएर हाँसी मात्र रहने राजा मामाहरू हाँस राजा मामाहरू हाँस हाँस राजा मामाहरू हाँस आफू बेचिएकोमा हाँस आफू थिचिएकोमा हाँस आफू कुड्किएकोमा हाँस आफू पुड्किएकोमा हाँस हाँस राजा मामाहरू हाँस आफू भाँसिएकोमा हाँस आफू मासिएकोमा हाँस नाला पानीमा हाँस काला पानीमा हाँस हाँस राजा मामाहरू हाँस